रहेले हामी आइपुगिसकेका छौँ स्टोन पार्क लपरको कहाँ स्टोन पार्क हुन्छ लपरको यो स्टोनबाट लपर भन्ने नि भन्ने रमाइलो छ ल गाइज वेलकम ब्याक टु माई च्यानल र अहिले चाहिँ म गोर्खा बजारतिर छु र अहिले यो मर्निङको समय हामी अहिले मर्निङको समयमा चाहिँ होइन घुम्न आएको छौँ यता स्टोन पार्कतिर स्टोन पार्क यानि कि लभ पार्क र हामी अहिले यहाँ चाहिँ अब यस्तो खतरा खतरा होइन जिम गर्ने उसहरू बनाएर छ हामी आज हामी यही भिडियोहरू चाहिँ तपाईँहरूकोमा देखाउन गइरहेको छु हेरिदिनु होला यता गाइज हो गाइज हेर्नु होला हाम्रो सरहरू चाहिँ पुरै ज्यान तन्काइरहेको अवस्था एक्सर्साइज एकदम खतरा एकदम रमाइलो छ तपाईँहरू पनि यहाँ चाहिँ आएर यसरी बिहानै बिहानै गर्न सक्नुहुनेछ के गर्ने के गर्ने बिमले के उड्यो रिक्छ खतरा छ ओ हो यार बबाल छ स्टोन पार्क बबाल रहेछ एकदमै है गाइस अहिले मौसम चाहिँ एकदम खत्तम छ हेर्न सक्नुहुन्छ अब तल त गोर्खा बजार हो कुहिरोले ढाकेको छ अलिअलि सिमसिमे पानी पनि परिरहेको अवस्था हाम्रो भ्युअर्सहरू यहाँ बडी एकदम बडी बनाउँदै हुनुहुन्छ ल हाम्रो सुकेश सरले चाहिँ नयाँ एक्सपिरियन्स लिँदै हुनुहुन्छ यहाँ कस्तो लागिरहेको छ तपाईँलाई अहिले सुकेश सर कस्तो लागिरहेको छ अनि हाम्रो भ्युअर सर के हो तपाईँ त बडी त खतरा बनाइरहेको छ त ओ मान्छेले बजारमा न्यु खोज्यो अब त्यसलाई चाहिँ तह लगाउन चाहिँ मैले बडी बनाउन आएको को हो त्यस्तो तपाईँलाई चाहिँ न्यु खोज्ने मान्छे छ ओ यार दामी हुँदो रहेछ यो चाहिँ ल सुकेश सर अनि के हो त यो चाहिँ यो त बच्चाले खेल्ने जस्तो जस्तो छ नि त दर्शकबिन यहाँले हेर्न सक्नुहुन्छ हाम्रो सुखबहादुर गुरुङजी बिहान बिहानै उठेर मर्निङ वक गरेर बडी बनाउनुहुन्छ उतापट्टि चाहिँ हाम्रो ह्यान्डसम एकदम डाइनामिक लिडर हाम्रो केशवजी हुनुहुन्छ यता चाहिँ हाम्रो एकदम ह्यान्डसम सुखबहादुर सर हुनुहुन्छ यहाँ चाहिँ बिहान चाहिँ स्टोन पार्क बिहानै बिहान चाहिँ लपर्क भन अलि नमिल्ला कि है गाइस त्यही हो एकदमै बबाल बबाल रहेछ यहाँ चाहिँ होइन खतरा सबै भने सबै अब के सबै के भन्छ सबै चाहिने यो जिम गर्नको लागि चाहिने सबै कुराहरू चाहिँ बनाइसकेको रहेछ एकदम बबाल छ अति बबाल अहिले चाहिँ मौसम अलिकति खराब छ होइन गाइस पानी पनि परिरहेको छ सिमसिमे पानी है आज अब बिहानैमा चाहिँ यस्तो खराब मौसम भएपछि दिनभरि नै खराब हुने सम्भावना चाहिँ धेरै छ त्यही हो एकदमै गजब छ बढी होइन ल के हो यो चाहिँ हाम्रो केशवर केशवर के हो यो चाहिँ ओ माई गड ए यार मेरो यो देखिरहेको थियो यार झन् यही बनाउनु पऱ्यो म पनि ऊ त्यो चाहिँ के हो र त्यो चाहिँ त्यो खासै यस्तो खुट्टाले चाहिँ अलिकति के मान्छे बेसी तन्काउनेहरू चाहिँ गाइज हाम्रो भिवर सर पनि माथि एक्सर्साइज गर्दै एकदम बबाल एकदम खतरा हाम्रो केशव सरले झन् बबाल गर्नु भएको छ तपाईँलाई कस्तो महसुस भएको छ सर यो यस्तो यस्तो गरेर चाहिँ एकदम मजा ओहो ए खतरा छ फिट एन्ड फाइन फिट एन्ड फाइन मान्छे भनेको एकदम फिट एन्ड फाइन हुनुपर्छ होइन गाइज अब घरमै बस्ने खालि मोबाइल मात्र चलाउने होइन खाने मात्र त्यो कामै छैन नि त गाइज सो बिहान अलिक छिटो उठ्नु होला होइन गाइज त्यसपछि चाहिँ एक्सर्साइज मजाले गर्नु होला त्यसपछि अलवेज बडी and then your health will be fit and fine so guys focus balanced diet and exercise okay guys balanced diet and exercise exercise yes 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 okay guys exercise pani photo session pani wow etale gare ha yeah yeah ha ha ho क्या सही देखायो भनेको ब्याकग्राउन्डै झन् गाइज यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सबै एकदम रमाइलो छ यो एकदम बबाल रहेछ यो बिहान बिहान एक्सर्साइज गर्नुको लागि चाहिँ अब यहाँ भाइहरू पनि सानो सानो भाइहरू पनि बिहान बिहान एक्सर्साइज गर्न आएको रहेछ
morning, guys. Oh, I'm not here. Let's go. Oh, go. Ali Mazale. What's that? Is it jungle? Guys, take them. Khatra, danger. Guys, stone park. Stone. Little stone, sanadana stone. As a bunny, Sanya, gonna bunny bang it. Okay, guys, Gorkha Bazar, about Bistari, Kulnu Lagi Osta. Badal is a pretty diagonal, obviously. A little lily. Kulira Gobsta. A stone park, Tiropani. A man's in a cool. Beat on a tally gobsta. Then a sock on the chair, guys. Ramayana sir, I'm a bodybuilder. Ekdam bawal banaye chha yaha agine body. Le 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 le. Oh ho, danger. Le le le. Pahal mo. La. Taksi boshele gani chha hoina la khasyu. Ne hunyo? Le le le. Ba poy. 1 2 3 4 Yeah, take it. What do you want to do? Oh, danger is an animal. La Babalsa, picture. No, it's a boy, picture, and picture. Good. Super. Landala, give me another. So you stand back, Babal Shah. And guys, cost of Babu Lamana, the team experience cost of where I go exercise got it. Okay, Bandana, cost of Babu. The Babu, cost of the exercise got it. Ne, talk like that. I'm raw. Any Babu? Ronaldo, Messi, go fan, Mbappe, you're Timmy. Mbappe, Ronaldo, don't you? Huh? Where? I'm raw, young, energetic, dynamic leader. अदानी एक किस्सा पूर्ण जीजे बीएनएम ने जन्म बनाऊं मागो सा यो रॉक गार्डन में बीएनएम रॉक गार्डन बिल्कुल लॉ पार्क क्या करने आओगे यार लॉ पार्क में मौन मागो सा यहाँ लाइसेंस या Body no la body boa pull. Body bone get ago. Oh, body sala. Last two days.